मा एरिया अफ सर्फेस अफ रिभोल्युसन भन्ने लेसनको हामीले क्वेसनहरू सल्भ गर्छौँ र हामीले यहाँ रहेको वान र टूको कम्प्लिट सोल्युसन गर्छौँ र यो लेसन कम्प्लिट गर्छौँ इन दिस वान भिडियो. सो लेट्स गेट स्टार्टेड. सो हाम्रो फर्स्टमा मैले सल्भ गर्दैछु वाई इक्वल्स टु एक्स क्युब लिमिट जेरोदेखि टूसम्म भएको यो क्वेसन सल्भ गर्दैछौँ. यो क्वेसनमा हामीले निकाल्नु छ एरिया अफ सर्फेस अफ रिभोल्युसन. त्यसैले एस भनेको इन्टिग्रेसन जेरोदेखि टू, जेरोदेखि टू. हाम्रो क्वेसनमा रोटेटिङ एबाउट के छ, एक्स एक्सिस छ. एक्स एक्सिस हुने बित्तिकै टू बाई वाई अनि रुट अन्डर वान प्लस. अब एक्सको लिमिट हुने बित्तिकै वाई इज कस्तो समथिङ खालको हुनुपर्छ. अनि वाई इज इक्वल्स टु एक्स क्यु भएपछि अनि हामीले चाहिँ यस्तो हुँदाखेरि डिवाई बाई डिएक्स गर्नुपर्छ है. सो डिवाई बाई डिएक्स इसको स्क्वायर अनि डिएक्स यो हाम्रो फर्मुला रह्यो गर्नको लागि. सो सिम्पली अब यो क्वेसन सल्भ गरौँ. एक्स अब एस भनेको जेरोदेखि टू, टू पाई. वाई भनेको एक्स क्युब अनि रुट अन्डर वान प्लस. अब डिवाई बाई डिएक्स निकाल्नु पऱ्यो. त्यसको लागि हाम्रो यहाँ वाई भनेको एक्स क्युब छ. त्यसैले डिवाई बाई डिएक्स भनेको यन ए एन माइनस वान. त्यसैले यो थ्री एक्स स्क्वायरको पनि स्क्वायर डिएक्स. सो हामीले यसमा टू पाई बाहिर निकाल्यो भने जेरोदेखि टू एक्स क्युब रुट अन्डर वान प्लस थ्री जा नाइन एक्स फोर डिएक्स. अब हामीले यसरी हेर्दाखेरि इन्टिग्रेसन गर्दाखेरि यहाँ एक्स फोर छ, यहाँ एक्स थ्री छ, यो वान छ, वानको डेरिभेटिभ गरे जिरो हुन्छ. सो यसलाई लेट गर्दाखेरि यताको कुरा आउँछ भने हामीले यसले लेट गर्नुपर्ने हुन्छ. अब एक्स वाई त पहिल्यैबाट छ, यता वाई छ, एक्स छ. सो हामीले नयाँ लिम जेड. लेट जेड भनेको वान प्लस नाइन एक्स हो. त्यसैले डिजेड बाई डिएक्स गऱ्यो भने वानको त जिरो भइहाल्यो नाइन यन ए एन माइनस वान. देयरफोर अब यहाँ क्वेसनमा हामीलाई रिप्लेस गर्नुपर्ने छ डिएक्सलाई. त्यसैले डिएक्स भनेको के हो निकालौँ. अर डिजेड बाई नाइन फोर जा थर्टी सिक्स एक्स क्युब भनेको डिएक्स. यहाँसम्म केही कन्फ्युजन भएन. अब हामीले यस्तो लेट गरेपछि हामीलाई एउटा कुरा के ध्यानमा राख्नुपर्छ भन्दाखेरि लिमिट चेन्ज गर्नुपर्छ. सो हामीले लिमिट चेन्ज गरौँ. लिमिट चेन्जमा अब जेड इक्वल्स टु वान प्लस नाइन एक्स फोर गऱ्यौँ. इफ एक्स इज इक्वल्स टु जिरो जेड भन्यो भने वान प्लस नाइन एक्स को ठाउँमा हामीले जिरो लेख्नु पऱ्यो. त्यो भनेको वान प्लस त्यो समथिङ जिरो. त्यसैले यो जिरो हुन्छ वान भयो. अनि इफ एक्स इज इक्वल्स टु टू जेड भनेको वान प्लस नाइन इन्टु टूको पावर फोर वान प्लस नाइन इन्टु टू टू जा फोर टू जा एट जा टू टू जा फोर टू जा एट जा सिक्सटिन फोर प्लस वान वान हन्ड्रेड फोर्टी फाइभ सिक्स नाइन जा फिफ्टी फोर ठिक छ. अब त्यसैले अब एरिया अफ सबै भ्यालुले रिप्लेस गरौँ. जिरोको ठाउँमा हामीले लेख्न पऱ्यो वान, टूको ठाउँमा हामीले लेख्न पऱ्यो वान हन्ड्रेड फोर्टी फाइभ. त्यसैले जेरोदेखि वान हन्ड्रेड फोर्टी फाइभ. अब टू पाईको टू पाई नै लेखौँ, एक्सक्युबको एक्सक्युब लेखौँ, रुट अन्डर वान प्लस नाइन एक्स फोरलाई हामीले लेट गरेको थियौँ. त्यसैले यसको जेड लेखौँ. अनि डिएक्स, डिएक्सको ठाउँमा हामीले यो निकाल्यौँ, त्यही भ्यालु लेख्ने यता डिजेड बाई थर्टी सिक्स एक्सक्युब. हामीलाई यसरी के फाइदा भयो एक्सक्युब र एक्सक्युब काट्न पायौँ हामीले. त्यसैले अब टू पाई नै बाहिर लयो जेरोदेखि वान हन्ड्रेड फोर्टी फाइभ. एक्सक्युब एक्सक्युब गइसक्यो. जेड यो भनेको वान बाई टू, रुट वान बाई टू त हो.
36 ले हामीले बाहिर निकाल दिउँ यसरी अनि डिजिट यति मात्र रह्यो हाम्रो अब हामीले यसलाई इन्टिग्रेट गर्न पर्यो टू पाई बाई 36 1 देखि 145 जेडको पावर 1/2 डिजिट हाम्रो यति निस्केको थियो अब 2 1 2 3 2 8 16 भनेको पाई बाई 18 जेड भनेको 1/2 प्लस 1 बाई 1/2 प्लस 1 145 1 पाई बाई 18 1/2 प्लस 1 3/2 हुन्छ जेडको पावर 3/2 यो 3/2 डिभाइडमा छ माथि आउँदा 2/3 145 अनि 1 अब हामीले सिम्पली भ्यालु हाल्यौँ पाई बाई 18 2/3 जेडको ठाउँमा 145 3/2 माइनस 2/3 जेडको ठाउँमा 1 पावर 3/2 यसरी भयो अब 2/3 अब 2/3ले बाहिर निकाल्यो भने पाई बाई 18 इन्टु 2/3 अब यो 100 यो 3/2 भनेको त माथि हेर है 3/2 भनेको त 3 इन्टु 1/2 हो 1/2 भनेको त स्क्वायर रुट हो नि त्यसैले हामीले यसलाई 145 को क्यूब लेख्न पाइन्छ किनकि हाम्रो 145 को क्यूब भन्नु भनेको नै 145 अनि 3 इन्टु 1/2 हो सेम कुरा हो त्यसैले मैले यसरी लेखेँ अब माइनस अब यसको 2 9 18 9 इन्टु 3 अब 145 को क्यूब भनेपछि यो 3 वटा 145 छ 2 वटा बाहिर जान्छ 145 माइनस 1 किनभने यसको भनेको त अरे 145 इन्टु 145 इन्टु 145 भयो नि त अनि यो 2 वटा बाहिर गयो भने त 145 √145 हो त्यही कुरा हो यो माइनस 1 त्यसैले 9 3 जा 27 पाई बाई 27 अनि 145 √145 माइनस 1 हामीले निकालेको यो सर्फेस एरिया एरिया हुने बित्तिकै स्क्वायर युनिट्स यति गरेपछि हाम्रो फर्स्ट क्वेसन भइयो अब हामी सेकेन्ड क्वेसनतिर लागौँ सेकेन्डमा y = √1 + 4x यसको 1 देखि 5 अनि एबाउट एक्स एक्सिस छ अब हामी यसको गर्न जाउँ सो क्वेसन रहेको छ हाम्रो y = √1 + 4x अनि 1 x अनि 5 यो हाम्रो क्वेसन रहेको छ हाम्रो एक्सको लिमिट रहेछ y = something रहेछ है ल यो ठिक छ त्यसैले हाम्रो यसको फर्मुला भनेको एबाउट एक्स एक्सिस हो त्यसैले यो 1 देखि 5 छ अब एबाउट वाई एक्स एक्सिस भन्ने बित्तिकै 2 पाई y √1 + y छ त्यसैले डिवाई बाई डिएक्सको स्क्वायर डिएक्स यहाँसम्म त केही कन्फ्युजन नै भएन अब हामीलाई क्वेसनमा चाहिएको डिवाई बाई डिएक्स त्यसैले यहाँ वाई भनेको √1 + 4x ठिक छ डिवाई बाई डिएक्स भनेको डी वाई टोटल कति छ 1 + 4x को 1/2 अनि डिएक्स अब चेन रुल लगाइदिउँ 1 + 4x को 1/2 बाई डी 1 + 4x × d 1 + 4x बाई डी चले डी 1 डिएक्सको 0 भइहाल्यो प्लस 4 भयो डिएक्स डिएक्स 1 ठिक छ है अब 1/2 1 + 4x यो भनेको -1/2 × 4 भयो यसको रिजल्ट भनेको 2 2 जा 4 हुन्छ यो माथि 2 भयो
तल जाँदाखेरि 1 बाई 2 हुन्छ त्यसैले रुट अन्डर 1 प्लस 4x यहाँसम्म त केही कन्फ्युजन भएन अब हामीलाई एक्ज्याक्ट एरिया निकाल्न छ एरियामा लेखौँ यसको लिमिट भनेको 1 देखि 5 2 पाई अबाउट एक्स एक्सिस भनेपछि वाई वाई भनेको हाम्रो रुट अन्डर 1 प्लस 4x अनि रुट अन्डर 1 प्लस डिवाई बाई डिएक्स हामीले निकाल्यौँ 2 बाई रुट अन्डर 1 प्लस 4x भर्खर निकाल्यौँ हामीले अनि यतापट्टि यो डिएक्स हुन्छ हामीलाई सल्भ गर्दै जानु पर्यो 1 देखि 5 2 पाई इन्टु रुट अन्डर 1 प्लस 4x 1 प्लस 2 2 जा 4 बाई 1 प्लस 4x dx त्यसैले हाम्रो यसको 1 देखि 5 2 पाई इन्टु रुट अन्डर 1 प्लस 4x यो रुट अन्डर 1 प्लस 4x यहाँ 1 प्लस 4x प्लस 4 dx सिम्पल सल्युसन मात्रै गरिरहेको यसमा अब यसको 1 देखि 5 2 पाई रुट अन्डर 1 प्लस 4x यो रुट अन्डर 4x प्लस 4 प्लस 1 5 बाई रुट अन्डर 1 प्लस 4x dx रुट अन्डर हो हामीले दुइटा गऱ्यौँ अब यो र यो हामीले काटनले मैले त्यसरी गरेको 2 पाई बाहिर निस्क्यो 1 देखि 5 यो भनेको 4x प्लस 5 को 1 बाई 2 dx सो यसलाई अब हामी इन्टिग्रेट गरौँ यसको हामीले 4x प्लस 5 1 बाई 2 प्लस 1 1 बाई 2 प्लस 1 हामीले पढेको थियौँ नि x को अगाडि समथिङ भयो भने त्यो तल हुन्छ 4 यो 1 देखि 5 2 पाई 4x प्लस 5 1 बाई 2 प्लस 1 3 बाई 2 अनि यो 1 बाई 2 प्लस 1 3 बाई 2 माथि आउँदाखेरि 2 बाई 3 यो 4 तलै छ 5 अनि 1 अब सबैलाई बाहिर लैदिउँ 2 पाई इन्टु 2 3 इन्टु 4 यो भित्रै बसिरहेको छ 4x प्लस 5 3 बाई 2 1 देखि 5 2 2 जा 4 4 4 क्यान्सल त्यही भएर पाई बाई 3 मात्र भयो यहाँ अब यसको भ्यालु हालिदिउँ 4 इन्टु 5 प्लस 5 3 बाई 2 माइनस 4 वान जा 4 प्लस 5 3 बाई 2 5 बाई 3 25 को 3 बाई 2 माइनस 9 को 3 बाई 2 5 बाई 3 5 5 जा 25 3 3 जा 9 2 2 क्यान्सल त्यसैले 5 बाई 3 5 को क्युब 125 2 2 काट्यो 3 इज 27 98 पाई बाई 3 स्क्वायर युनिट्स किनकि यो एरिया हो सो स्क्वायर युनिट्स अब हाम्रो थर्ड क्वेसन हेरौँ थर्डमा वाई इक्वल्स टु साइन पाई एक्स 0 देखि 1 अब यो क्वेसन हामी पढ्दैछौँ वाई इक्वल्स टु साइन पाई एक्स 0 देखि 1 सम्म यसलाई हामीले पहिला वाई इक्वल्स टु साइन पाई एक्स हुन्छ यसलाई डेरिभेटिभ गरौँ डिवाई बाई डिएक्स भनेको पाई साइनको कस पाई एक्स सो अब हामीले यसको एरिया निकाल्नु छ यसको यस भनेको 0 देखि 1 2 पाई एबाउट एक्स एक्सिस छ भने होइन वाई रुट अन्डर 1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर डिएक्स त्यसैले यसमा 0 देखि 1 2 पाई
y को ढामा sin pi x root under 1 plus dy by dx बने का हम रो pi cos pi x को whole square dx so अब हम ले लाई 2 pi ले बाहर निकाल दिम 0 देखी 1 sin pi x इसलाई एत्ती के छोड़ं pi cos pi x को whole square dx अब हामीले यहाँ cos छ यहाँ sin छ भनेपछि यहाँबाट हामीले यसको आन्सर निकाल्न मिल्छ भने हामीले डेरिवेटिभ गर्दिम लेट z भनेको pi cos pi x त्यसैले dz dx भनेको pi यो pi भएर निस्कियो cos को sin pi x cos को sin को माइनस हुन्छ यो cos को माइनस भयो त्यसैले dz by pi square गरे भने माइनस sin pi x dx माथि गयो हामीलाई अब माइनस मा क्वेशन मा त हामीलाई sin pi x dx छ नि त्यसैले यसलाई एक्लै पारौं माइनस dz by pi square बने को sin pi x dx आंसर में क्लियर भयो अब हामीले लेट गरे पछि त लिमिट पनि चेन्ज गर्न पर्यो हामीले z बने को pi cos pi x बने लेको थियौ त्यसैले अब हाम्रो if x is equal to 0 z बने को pi into cos pi 0 यो बने को 1 त्यसैले pi if x is equal to 1 z बने को pi cos pi into 1 cos 180 भनेको -1 त्यसैले -pi 0 1 किन भयो किनभने हामीले यहाँ 0 देखि 1 गरेको थियो त्यही भएर हामीले रिप्लेस गरे अब हामीले मेन निकाल्नु पर्ने सर्फेस एरिया भनेको 0 देखि 1 को साटो 0 को टाममा pi -pi अनि हामीले निकालेको थियौ 2pi 2pi ले त्यही लेखौ अनि यो sin pi x र dx है sin pi x र dx हामीले sin pi x र dx ले हामीले minus dz by pi square निकालेको थियौ त्यसैले यसलाई minus बाहिर राख्दिम dz by pi square त्यसपछि root under 1 plus root under 1 plus यहाँ pi cos pi x जुन हामीले लेट गरे थियौ pi यसलाई तिब्र z भयो यो z स्क्वायर यहाँ सम्म सबै क्लियर भयो अब यो हामीले कन्स्ट्यान्ट टर्महरुलाई बाहिर निकाल्दिम माइनस 2 pi by pi स्क्वायर pi देखि माइनस pi root under 1 लाई यसलाई 1 को स्क्वायर प्लस यो भनेको z को स्क्वायर अनि dz यहाँ सम्म भयो अब हामीले यो हामीले इन्टिग्रेसन को फर्मुलामा पढे थियौ इन्टिग्रेसन रुट अंडर x स्क्वायर प्लस a स्क्वायर भयो भने x बाइ 2 रुट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस a स्क्वायर बाइ 2 ln x प्लस रुट अंडर x स्क्वायर प्लस a स्क्वायर यो हामीले फर्मुला पढेको थियौ सो त्यही कुरा हामीले यहाँ अप्लाई गर्छौ किनकि z स्क्वायर भनेको x स्क्वायर a स्क्वायर भनेको 1 सो भ्यालु राख्दै जाम यस्तो पाई पाई कति तर माइनस 2 यहाँ पाई को चाहिँ पाई मात्र रह्यो यसको इन्टिग्रेसन भनेको x को ठाउँमा z z बाइ 2 रुट अंडर 1 प्लस z स्क्वायर प्लस 1 बाइ 2 ln x को ठाउँमा z प्लस रुट अंडर 1 प्लस z स्क्वायर यो हामीले फर्मुलामा रिप्लेस गर्यौ यो माइनस pi देखि pi छ यहाँसम्म केही कन्फ्युज भएन अब यो कन्स्ट्यान्टले बाहिर निकाल्दिम यो नि 1 बाइ 2 यहाँ छ यो नि 1 बाइ 2 यहाँ छ त्यसैले माइनस 2 बाइ pi भयो 1 बाइ 2 निकाल्दिम भने z रुट अंडर 1 प्लस z स्क्वायर अनि प्लस ln z प्लस रुट अंडर
1 plus jt square minus pi ya pi ठीक छ अब यति गरेपछि अब हामी भ्यालुहरु हाल्दियौ 2 2 काटे यो भनेको minus 1 by pi भयो अब z को ठाउँमा minus pi root under 1 plus minus pi को square भनेको pi को square भयो plus ln z भनेको minus pi plus root under 1 plus pi square किनकि minus square भए plus भयो अनि minus minus मा z भनेको यहाँ pi root under 1 plus value replace गरेको pi square plus ln pi plus root under 1 plus pi square यसले हामी यसरी गर्यौ सुरुमा यसलाई हामीले minus ले खोल्दिम minus 1 by pi minus pi 1 plus pi square plus ln minus pi plus root under 1 plus pi square minus pi 1 plus pi square minus ln z plus root under 1 plus pi square अब बाकी रहे हाम्रो यो माइनस पनि हामीले यसलाई भित्र लगाइदिम यो माइनसले यहाँ 1 by pi भयो यसले pi root under 1 plus pi square यो प्लस को ठाउँमा माइनस ln minus pi plus root under 1 plus pi square माइनस को ठाउँमा फेरि प्लस pi root under 1 plus pi square माइनस ठाउँमा फेरि प्लस ln x plus root under z y चाहिँ pi हुन्छ यहाँ pi 1 plus pi square क्लोज गर्दिम अब यहाँबाट हेरेर यो र यो एउटै छ pi pi 2 pi हुन्छ लाई 1 by pi 2 pi root under 1 plus pi square pi square plus ln pi plus root under 1 plus pi square minus ln minus pi plus root under 1 plus pi square यसलाई हामीले 1 by pi 2 pi root under 1 plus pi square ln भएपछि तल माथि गर्न पाइन्छ ln छ माइनस अनि त्यही भएर pi plus root under 1 plus pi square minus minus pi plus अब यसलाई क्यान्सल गर्नको लागि a यो a माइनस भने a plus भी थप्न पर्यो किनभने हामीले सिम्प्लिफाई गर्न छ यो हटाउनको लागि त a minus b हुन्छ नि a plus b थप्दियो भने त यो सिम्प्लिफाई हुन्छ त्यो भनेको 1 by pi root under 2 pi root under 1 plus pi square plus ln यो यसको स्क्वायर हो त्यसैले pi plus root under 1 plus pi square को स्क्वायर यसको स्क्वायर भनेको 1 plus pi square माइनस इसको स्क्वायर बनेगा पाई स्क्वायर 1 by pi 2 pi root under 1 plus pi square plus ln अब यो इति log मा अथवा ln मा यसरी स्क्वायर छ भने त्यो तल गर्छ हामीले थाहा छ 2 ln pi plus root under 1 plus pi square यसको हेरौं 1 plus pi square minus pi square यति जोडौँ pi square काटियो त्यसैले हाम्रो फाइनल आन्सर भनेको यो pi भित्र गयो नि त त्यही भएर 2 pi by pi 1 plus pi square plus 2 by pi ln pi plus root under 1 plus pi square यो 1 छ लेख्न परेन therefore pi pi काटेपछि 2 root under 1 plus pi square plus 2 by pi
L n pi plus root under 1 plus pi square area bara square units yo hamro final answer. Aba hamro 1 number ko last question raheko cha. X is equals to 1 by 3 y square plus 2 isko power ma 3 by 2 ani 1 dekhi 2 samma gaeko question cha. X is equals to 1 by 3 y square plus 2 isko power 3 by 2 ani yo 1 dekhi 2 samma. Aba hamro isko revolve about x axis ho. Isaile aba hamlai suru ma y ko tara hamle pahila gareko question ma chai x ko limit dieko hunthyo hamro aru question haru ma jastai ki hamle esma heram x ko limit dinthyo tei bhara hamle dy by dx dinthyo tara hamlai y ko limit decha tei bhara dx by dy yesi kura simple cha jastaile aba hamle x bhayo aba dx by dy garau hai dx by dy यो भनेको d 1 by 3 y square plus 2 3 by 2 इसको dx by dy. अब हामीले चेन रुल लगाइदिम dx by dy 1 by 3 बाहिर निकालौ d y square plus 2 को पावर 3 by 2 by d y square plus 2 into d y square plus 2 by dy. त्यसैले dx by dy भनेको 1 by 3 n a n minus 1 जुन हाम्रो फर्मुला हुन्छ नि n a n minus 1 अनि यसको सुरुमा यतिको हुन्छ कति 2y ए 0 भए यो हाम्रो डेरिवेटिभ को भयो 3 थी काट्यो त्यसैले dx by dy भनेको 1 by 2 y square plus 2 3 by 2 minus 1 2 गरे 3 2 हुन्छ 1 by 2 भयो 1 by 2 into 2y यो 2 र यो 2 काट्यो त्यसैले हाम्रो फाइनल dx by dy भनेको y square plus 2 1 by 2 हामीलाई एरिया अफ सर्फेस रिभोल्युसन निकाल्न छ x s भनेको a देखि b हाम्रो लिमिट 1 देखि 2 छ त्यही भएर 1 देखि 2 रोटेटिङ अबाउट y एक्सिस सॉरी यो रोटेटिङ अबाउट x एक्सिस को क्वेशन हो त्यसैले 2 पाई y रूट अंडर 1 प्लस लिमिट हाम्रो y को 1 देखि 2 छ यदि लिमिट यस्तो y मा छ भने इक्वेसन x इज इक्वल टु हुन पर्छ x भयो भने यसको डेरिभेटिभ dx by dy त्यसैले हाम्रो dx by dy को होल स्क्वायर त्यसपछि यहाँ dy छ dy है यो फर्मुला नि हो. अब हामीले सोल्व गर्दै जाउँ 1 देखि 2 2 पाई y को y रकम 1 प्लस इसको स्क्वायर भनेको y y स्क्वायर प्लस 2 इसको 1 by 2 dy 1 देखि 2 2 पाई y रूट अंडर 1 प्लस यो त स्क्वायर भएर y स्क्वायर भयो यो त कति हुन्छ नि y स्क्वायर प्लस 2 भयो 1 by 2 पावर पावर त मल्टिप्लाई हुन्छ नि त त्यही भएर 2 dy इसलिए हमने सिंपल फॉर्मूला लिखे हुए हैं 1 देखि 2 2 पाई ले बाहर लिख दिए y रूट अंडर 1 प्लस y स्क्वायर काटियो 1 मात्र छ y स्क्वायर प्लस 2 dy यहाँ सम्म भयो. अब हामीले यसलाई अझै सिम्प्लिफाई गर्दै जाऊ 2 पाई बाहिर थियो 2 पाई 1 देखि 2y 1 देखि 2y अनि रूट अंडर 1 प्लस y स्क्वायर dy
यति थियो 2 पाई भनेको 1 देखि 2 y 1 4 भयो प्लस 2 y स्क्वायर dy अब यसलाई हामीले परफेक्ट स्क्वायर मा जान्छ 2 पाई 1 देखि 2 y रूट अंडर यो भनेको इसको स्क्वायर 2 2 4 a स्क्वायर प्लस 2 a b प्लस b स्क्वायर dy यो 2 2 4 यही आउँछ 2 y स्क्वायर नै आउँछ 1 आउँछ त्यसैले भनेको 2 पाई 1 देखि 2 y रूट अंडर y स्क्वायर प्लस 1 को होल स्क्वायर dy यसलाई हामीले रूट अब हामीले काट्न पाइन 2 पाई 1 देखि 2 y ले काटे c y स्क्वायर प्लस 1 dy अब यसलाई हामीले अझै फर्दर ब्रैकेट खोल्दिम 2 पाई भनेको 1 देखि 2 y क्यूब प्लस y dy अब त हाम्रो सिम्पल इन्टिग्रेसन भयो 2 पाई इसको y 3 बट 4 by 4 प्लस y 1 by c 1 plus 1 2 by 2 इंटीग्रेशन 1 देखि 2 फर्स्ट हामीले भ्यालु मात्रै हाले काम रह्यो 2 पाई 2 को पावर 4 by 4 प्लस 2 को स्क्वायर by 2 माइनस यानि माइनस हुन्छ अब यसलाई हामीले डाइरेक्ट क्याल्कुलेटर मा हान्यो भने 2 को पावर 4 by 4 प्लस 2 2 जा 4 by 2 माइनस 1 by 4 माइनस 1 by 2 21 by 4 यानि को 2 by 21 by 4 त्यसैले यसमा 2 2 जा 4 भइहाल्यो यस भनेको 21 pi by 2 अब हाम्रो यो एरिया भएर स्क्वायर युनिट्स यसरी हाम्रो आन्सर आयो 21 pi by 2 स्क्वायर युनिट्स त्यसले हामीले 1 को a b c d हामीले सिम्पल मेथड बाट बिस्तारै एक्सप्लेन गरे अनि सोल्व पनि गरे हामीले अब बाकी रह्यो 2 नम्बर को a र b जुन चाहिँ रोट कर्व इज रोटेटेड अबाउट y एक्सिस अबाउट द y एक्सिस को हामीले सोल्व गर्ने छौ अब हामी स्टार्ट गरौ 2 को a नम्बर को क्वेशन जसमा रोटेटेड अबाउट द y एक्सिस क्वेशन छ अब यो क्वेशन हेरम यसमा हामीलाई क्वेशन ले सोधेको छ कर्व इज रोटेटेड अबाउट द y एक्सिस ल मैले यसलाई सर्टमा अबाउट y एक्सिस यति मात्र लेखे अब यो हाम्रो लिमिट देछ 1 देखि 2 y y देछ तर यहाँ y कस्तो यो गर्न पाइदैन y क्यूब भनेको यसरी क्यूब गरे भने y क्यूब भनेको त्यसैले x भनेको y क्यूब यसरी x को इक्वेसन राख्न पर्यो अब हामीले यसलाई dx / dy dx / dy गरे भने dy क्यूब / dy यो भनेको n a n - 1 अबाउट द y एक्सिस भनेपछि y भनेपछि 2 पाई x लिमिट कति देछ 1 देखि 2 रूट अंडर 1 प्लस dx / dy को होल स्क्वायर dy अब सोल्व गरौ 1 देखि 2 2 पाई x को ठाउँमा y क्यूब रूट अंडर 1 प्लस यसको dx / dy भनेको 3y स्क्वायर यसको नि स्क्वायर dy गरौ यो 1 देखि 2 2 पाई y क्यूब रूट अंडर 1 प्लस 3 3 9y 4 dy अब यहाँ 3 छ यहाँ 4 छ यहाँबाट यो आउँछ भने हामीले लेट गरि भनेर यो अघि पनि गरेथिम त्यही गरेको लेट z भनेको 1 प्लस 9 y 4 त्यसैले dz / dy भने भने यो 0 हुन्छ 9 4 y यो 3 हुन्छ त्यसैले dz भनेको 9 4 36 y क्यूब dy अब हामीले छुटाउने कुरामा
यहाँ डीवाई छ भनेपछि हामी डीवाई लाई एक्लै पारौ त्यसैले डीजेड बाई 36 वाई क्यूब भनेको डीवाई यहाँसम्म छ अब हामीले यसरी जेड लेट गरेछौँ भने हामीले लिमिट चेन्ज गर्नुपर्ने हुन्छ हामीले क्वेसनमा हाम्रो लिमिट त 1 टु 2 गएको थियो नि त्यसैले हाम्रो इफ वाई भनेको हाम्रो यता 1 देखि 2 वाई यति 1 भयो भने जेड भनेको 1 + 9 इन्टु 1 को पावर 4 यो भनेको 10 इफ वाई इक्वल्स टु 2 जेड भनेको 1 + 9 इन्टु 2 को पावर 4 यो भनेको 145 हुन्छ त्यसैले अब हामीले सल्भ गरौँ यक्स भनेको 1 देखि 2 मतलब 10 देखि 145 यो रोटेटिङ एबाउट द वाई एक्सिस छ त्यही भएर 2π एक्स हुन्छ तर हामीले यो अगाडि सल्भ गरिसकेछौँ यो कुरा त हामीले यसमा कहाँसम्म सल्भ गऱ्यौँ भन्दा यहाँसम्म सल्भ गरिसक्यौँ त्यसैले यही लेखौँ 2π वाई क्युब रुट अन्डर 1 + अब यो 1 + 9 वाईको पावर 4 भनेको त जुन हामीले लिड गरेको कुरा हो नि त त्यही भएर यहाँ जेड लेखौँ रुट अन्डर जेड अब हामीले अघि गर्दाखेरि डिवाई मात्र एक्लै पारेर डिजेड बाई 36 वाई क्युब निकालेको थियौँ यही कुरा हामीले लेख्छौँ वाईको डिवाईको ठाउँमा डिजेड बाई 36 वाई क्युब लेख्यौँ अब हामी यसलाई सल्भ गरौँ त्यसको लागि यिनीहरूलाई 2π इन्टु 1/36 कन्स्ट्यान्टहरूलाई बाहिर निकालौँ 10 भयो 145 वाई क्युब भयो यो भनेको वाईको पावर 1/2 डिजिट 36 गइसक्यो 1/y³ y³ काटियो अब यो भनेको 2π/36 यसलाई अब हामी इन्टिग्रेसन गरिदिउँ 1/2 + 1/1/2 + 1 145 यो 10 अनि 2π/36 अब यो भनेको 3/2 अघि गरेको कुरा हो यो 2/3 145 10 भयो 2/3 बाहिर निकालिदिउँ 2π/36 इन्टु 2/3 गरिदिउँ अनि वाईको भ्यालु हालिदिउँ 145 3/2 माइनस 10 को पावर 3/2 अब 10 को पावर 3 इन्टु 1/2 यो भनेको रुट अन्डर 10 को पावर 3 यो भनेको यतिको छोडिदिउँ भाइ पहिला यो भनेको 2 × 4π/36 इन्टु 3 भनेको यहाँ रुट अन्डर 145 को क्युब माइनस रुट अन्डर 10 को क्युब 10 3 चोटि हुन्छ यो बाहिर गयो 10 त्यसैले यो 4 को गरिहालौँ त 4/36 इन्टु 3 1/27 π/27 145 बाहिर गयो 145 माइनस 10 बाहिर गयो 10 यो कुरा त यहीँबाट क्लियर भइहाल्यो अनि यो एरियाको कुरा हो त्यसैले स्क्वायर युनिट्स यसरी हामीले 2 को ए पनि सल्भ गऱ्यौँ अब हाम्रो यो लेसनकै लास्ट क्वेसन बाँकी रहेको छ एक्स इज इक्वल्स टु रुट अन्डर स्क्वायर माइनस वाई स्क्वायर 0 देखि a/2 यो क्वेसन पनि सल्भ गरौँ यसमा एक्स इज इक्वल्स टु रुट अन्डर स्क्वायर माइनस वाई स्क्वायर छ लिमिट दिएछ अनि कर्व इज रोटेटेड एबाउट वाई एक्सिस छ वाई एक्सिस छ वाईको लिमिट छ एक्स इज इक्वल टु दिएछ भने चाहिँ यसको है डी एक्स भन्ने बित्तिकै अब डिएक्स निकालौँ डिएक्स बाई डिवाई यो भनेको डिएक्स भनेको ए स्क्वायर माइनस वाई स्क्वायरको 1/2 चेन रुल लगाइदिउँ ए स्क्वायर माइनस वाई स्क्वायर इन्टु डी ए स्क्वायर माइनस वाई स्क्वायर डिवाई
इसको dx by dy बने को यान a n minus 1 into a बने को ये तो constant by याले तिसे ले 0 minus 2y 2 ये तो cancel होंच dy बने को ला 1 by 2 गरें a square minus y square 1 by 2 मा minus होचे minus 1 by 2 into ये बने को minus 2y होंच है 2 यहां कट्टी को इसले dx by dy बने को minus 1 by 2 तलाउ धेरी plus 1 by 2 इसले 1 root under a square minus y square 2 काटी सक्यो यो y रह्यो minus यति त भयो डेरिवेटिभ को कुरा अब हामी एरिया अफ सर्फेस अफ रिभोल्युसन निकाल्दै छौ त्यसको हामीलाई लिने दिएछ क्वेशनले 0 देखि a by 2 0 देखि a by 2 2 pi rotated about y axis त्यसैले हाम्रो x root under 1 plus dx y dy को स्क्वायर यो अब 0 देखि a by 2 2 pi x भनेको क्वेशनले दिएको छ root under a square minus y square यो हाम्रो क्वेशनमै छ into square root 1 plus dx by dy हामीले निकाल्यौ minus 1 by root under a square minus y square को whole square dy त्यसैले 2 pi भएर निकाल्दिम 0 देखि a by 2 root under a square minus y square यो भनेको 1 भयो यो यसको minus 1 into minus 1 minus minus plus 1 by अनि यसले त यो रुट काट दिन्छ dy त्यसैले 2 pi root under 0 देखि a by 2 a square minus y square into root under a square minus y square यो भनेको a square minus y square plus 1 dy सरी plus 1 हुँदैन यहाँ y छुटिएछ यो y हुन्छ त्यसैले यो y square हुन्छ त्यसैले यहाँ y square हुन्छ यहाँ y मात्र छुटेको त्यसैले यहाँ y हालदिए यो y square भयो y square और minus y square plus y square काटिन्छ त्यसैले यो भनेको 2 pi 0 देखि a by 2 a square minus y square into यो काटियो a square भन्दा a मात्र बाकी रह्यो यो a square minus y square dy अब यो तल माथि यो माथि हो तल माथि यो काटियो भन्छ a मात्र रह्यो 2 pi 2 pi 0 देखि a by 2 a dy अब इन्टिग्रेट गर्नको लागि त हामीले एउटा y चाहियो नि केही छैन भनेको y को पावर 0 किनभने y को पावर 0 भनेको 1 1 त हुन्छ नि y को पावर 0 dy कन्स्टन्ट ले बाहिर निकाल देऊ a y 0 plus 1 by 0 plus 1 भनेको 1 नै भयो a by 2 0 यो भनेको 2 pi a y a by 2 0 2 pi a by 2 minus 0 यो भनेको 2 pi a into a by 2 2 काट्यो यो भनेको pi a square pi a square यो एरिया हो त्यसैले square units यसरी हाम्रो यो लेसन कम्प्लिट भयो र यो भिडियो लामो भए पनि हामीले कुनै स्टेपमा फर्काइकन सिम्पल तरिकाले हामीले यो क्वेशन सल्भ गर्यौँ अब यो क्वेशन हामीले रफली गरेछौँ प्रोसेसहरू गरेछौँ तर हामीलाई इक्जाममा अब राम्रो मार्क्सको लागि भनौँ फुल ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ मैले आफूको लागि भनेर बनाएको थिएँ नोट
अब त्यो चाहिँ मैले यहाँ युट्युबमा डाइरेक्ट फोटो हाल्न नमिलेर मैले त्यो फेसबुक पेजमा हालेको छु। त्यो फेसबुक पेजको चाहिँ जुन यो सल्भ गरेको क्वेसनहरू को सल्युसन राखेको पोस्ट छ नि, त्यसको लिङ्क चाहिँ, त्यो पोस्टको लिङ्क चाहिँ मैले युट्युबको डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँबाट चाहिँ आफूलाई नोट डाउन गर्न हुन्छ अथवा आफूलाई केही कन्फ्युजन लागेको कुरा त्यहाँ पनि हेर्न सकिन्छ। यति भन्दै हाम्रो यो लेसन कम्प्लिट भएको छ। थ्याङ्क यू एभ्री वान।